नमस्कार विद्यार्थी नानी बाबुहरू, आजको कक्षामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी कक्षा 6 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 5 को दोस्रो पाठ जीवन प्रक्रिया अन्तर्गत पोषण प्रक्रियाको दोस्रो पाठ बारे छलफल गर्दैछौँ। अघिल्लो पाठमा भाइ बहिनीहरू हामीहरूले जीवन प्रक्रियाका विभिन्न उदाहरणहरू हेरेका थियौँ, छलफल गरेका थियौँ, सम्झनु भएको छ नि? हो, आज हामी त्यही जीवन प्रक्रिया अन्तर्गत अघिल्लो कक्षामा सुरु गरेको पोषण प्रक्रिया, मोड्स अफ न्युट्रिसनको बारेमा, पोषण प्रक्रियाको बारेमा सबै जीवित वस्तुहरूले खाना लिन्छन् शक्ति प्राप्त गर्नको लागि। त्यो प्रक्रियालाई हामी पोषण प्रक्रिया भन्छौँ। त्यो पोषण प्रक्रिया अन्तर्गत स्वपोषित पोषणको बारेमा छलफल गरेका थियौँ र आज भने हामी अघिल्लो कक्षाको थोरै रिभ्यू गरेर नयाँ विषयवस्तुतिर प्रवेश गर्नेछौँ। भाइ बहिनीहरू कापी कलम किताब एकदमै तयारी अवस्थामा राख्नुहोला। अब आजको विषयवस्तु सुरु गरौँ है। ल, पोषण प्रक्रियामा अघिल्लो पाठमा हामीहरूले के छलफल गरेका थियौँ थोरै त्यसलाई रिमाइन्ड गरौँ है त। ल, सम्झनु भएको छ नि? हामीहरूले अघिल्लो कक्षामा खाना प्राप्त गर्ने आधारमा जीवहरूलाई वर्गीकरण गरेका थियौँ। कति भागमा होला? कति भागमा होला भन्नुहोस् त? हो, 2 भागमा। के होला? ल भन्नुहोस् त? 2 भागमा। मैले 2वटा एरो देखाएँ है। 2टा भागमा, एउटा स्वपोषित अटोट्रफिक स्वपोषित, अर्को गुड ठिक भन्नुभयो परपोषित है। हो, यो अघिल्लो कक्षामा हामीहरूले स्वपोषित र परपोषित भनेर खाना प्राप्त गर्ने आधारमा जीवहरूलाई 2 भागमा विभाजन गरेका थियौँ र स्वपोषित जीवहरूको बारेमा अघिल्लो कक्षामा हामीले विस्तृत छलफल गरेका थियौँ। ल भन्नुहोस् त, कस्ता जीवहरूलाई स्वपोषित भन्ने त खाना प्राप्त गर्ने आधारमा? भन्नुहोस् त? हो, ठिक भन्नुभयो, सबैले भन्नुभयो हरिया वनस्पतिहरू जसले आफ्नो खाना आफै बनाउँछन् तिनीहरूलाई हामीहरूले स्वपोषित भनेका थियौँ। हेर्नुहोस् त, यो चाहिँ के को बोट? मेवाको बोट। हरियो पात छ, जरा छ, अनि जराबाट यसले पानी र खनिजहरू सोस्छ। सोसेर त्यसको चाहिँ भित्र भएका चाहिँ नलीहरू हुन्छन् हैन, तिनीहरूले त्यसलाई पातमा पुर्याउँछन्। अनि पातमा सूर्यको प्रकाशको उपस्थितिमा के चाहिन्छ? अर्को हो कार्बन डाइअक्साइड। हो, कार्बन डाइअक्साइड र पानी मिलेर सूर्यको प्रकाशको उपस्थितिमा हरियो पातमा बिरुवाले खाना बनाउने प्रक्रियालाई के भनेको थियो? गुड, प्रकाश संश्लेषण क्रिया हो। प्रकाश संश्लेषण क्रियाबाट यिनीहरूले खाना बनाउँछन् आफै। त्यसैले यिनीहरूलाई स्वपोषित जीव भन्छौँ। हामीहरू स्वपोषित होइनौँ। हामीहरूले चाहिँ उनीहरूले बनाएको खानेकुरा लिएर हामीले चाहिँ शरीरमा शक्ति प्राप्त गर्दछौँ है। यो प्रकाश संश्लेषण क्रियाको बारेमा हामीहरूले छलफल गरेका थियौँ। स्वपोषित जीवहरूले, त्यसको मतलब वनस्पति, हरिया वनस्पतिहरूले प्रकाश संश्लेषण क्रियाको आधारमा आफ्नो खाना प्राप्त गर्दछन्, आफै बनाउँछन्। त्यसैले तिनीहरूलाई स्वपोषित भन्छौँ भनेर हामीहरूले छलफल गरेको थियो। ल, अब यो प्रकाश संश्लेषण क्रियाको बारेमा फेरि अलिकति रिभिजन हेर्नुहोस् त। के चाहिने? अघि हामीले अघिल्लो पाठमा छलफल गरेको हरितकण अनिवार्य चाहिन्छ। हरितकण बन्नको लागि के चाहिन्छ भने थियो? सूर्यको प्रकाश चाहिन्छ। हो, अनि
त्यो सूर्यको प्रकाशको उपस्थितिमा हरियो पातमा जराबाट सोसेर लिएको पानी, यहाँ हेर्नुहोस् त चित्रमा, अनि वायुमण्डलबाट लिएको कार्बन डाइअक्साइड मिलेर बिरुवाले आफ्नो खाना बनाउँछन्। यो खाना बिरुवाले यसरी बनाउने खाना नै सबै जीवित वस्तुहरूको खाना प्राप्तिको मुख्य स्रोत हो। त्यसैले यो प्रकाश संश्लेषण क्रिया जो हामीहरूले अघिल्लो पाठमा छलफल गऱ्यौँ नि, यो प्रकाश संश्लेषण क्रिया जीवन प्रक्रियाहरूको पनि एकदमै महत्त्वपूर्ण जीवन प्रक्रिया रहेछ। यदि प्रकाश संश्लेषण क्रिया नहुने हो भने त हामी हाम्रो खाना प्राप्त गर्न नसक्ने रहेछौँ है। ल अगाडि बढौँ है त। अब आज भने हामी परपोषित पोषण प्रक्रिया है, हेटेरोट्रोफिक न्युट्रिसनको बारेमा छलफल गर्छौँ। आजको विषयवस्तु स्वपोषित र परपोषित खाना प्राप्त गर्ने आधारमा जीवहरूलाई हामीहरूले दुई प्रकारमा विभाजन गरेको दोस्रो प्रकार है, परपोषित है। परपोषित पोषण प्रक्रिया है त। ल अब यसको बारेमा म भाइ बहिनीहरूलाई केही जीवहरू, परपोषितमा केही जीवहरू र यस्ता कुनै कुनै वनस्पतिहरू छन् जसले चाहिँ जीवहरूलाई चाहिँ ग्रहण गर्छन्, तिनीहरू थोरै मात्रै पर्दछन्। केही उदाहरणहरू देखाउँछु। के होला यो? हो जुका, लिच है, LECH लिच। यो चाहिँ हामीलाई चाहिँ खुट्टाहरूमा टोक्ने, अलि चाहिँ उसिलो ठाउँमा जुका लाग्छ नि, हो। यसले के गर्छ? हाम्रो शरीरबाट रगत चुसेर लिन्छ। यसको खाना प्राप्तिको आधार स्रोत भनेकै त्यही हो है, अरूको शरीरबाट खाना सोसेर लिने। यहाँ हेर्नुहोस् त, यो के हो? च्याउ हो। ठिक भन्नुभयो, हो। यो च्याउमा हरियो पात छ? छैन, हरियो पात छैन। यसको मतलब यसले पनि आफ्नो खाना आफै बनाउँदैन। यो जुकाले पनि आफ्नो खाना आफै बनाउँदैन बिरुवाको जस्तो। अनि त्यसो भए यिनीहरू चाहिँ के रहेछन्? आफ्नो खाना आफै बनाउन नसक्ने, हरियो बिरुवा जस्तो होइन। अनि खानाका लागि अरू जीवमा निर्भर रहने। यो जुकालाई अरू जीव कतिखेर चाहिँ अरू चाहिँ जनावरहरू भेटिन्छन् अनि त्यसको चाहिँ रगत चुसेर लिने अनि आफू अगाउने शक्ति प्राप्त गर्ने। त्यस्तै यो च्याउ पनि अरू चाहिँ कुहिएको, सडे गलेको चाहिँ जीवित वस्तुहरूमा उम्रने अनि त्यसैबाट खाना सोसेर लिने, आफै खाना बनाउने होइन। यस्ता जीवहरूलाई के भन्छौँ? परपोषित जीव भन्छौँ है, हेटेरोट्रोफिक न्युट्रिसन। बिरुवाले जस्तो आफै खाना बनाउने होइन। अब आफ्नो खाना आफै बनाउने र आफ्नो खाना आफै नबनाउने, अरूमा निर्भर रहने, यो दुई प्रकारमा हामीहरू क्लियर छौँ है। ल अब अरू केही उदाहरणहरू हेरौँ। यो के होला? लामखुट्टे हो। यो लामखुट्टे पनि पोथी लामखुट्टे चाहिँ है भाइ बहिनीहरू। यो पोथी लामखुट्टेले चाहिँ रगत चुस्छ। भाले लामखुट्टे चाहिँ रगत चुस्दैन। लामखुट्टे भाले र पोथी हुन्छ, सम्झनु होला। भाले लामखुट्टे चाहिँ यस अन्तर्गत परेन, यो रगत चुस्ने अन्तर्गत। पोथी लामखुट्टे हेर्नु त, लामखुट्टेले चाहिँ रगत चुसेको त थाहा छ नि, हो। यो पनि आफ्नो खाना आफै नबनाउने, अरूमै निर्भर रहने है। ल अरूको शरीरबाट खाना लिने। अर्को यो के होला? अघिको जस्तै, अघिको चाहिँ च्याउ, यहाँ हेर्नु त प्रष्ट रूपमा यो केमा उम्रिएको छ? हो, यो चाहिँ रुख चाहिँ सुकेको रुखको यो चाहिँ ठुटा छ जुन, यो कुहिएको छ, यसको बोक्राहरू अलिअलि मकाएको छ अनि त्यसमा चाहिँ यसरी च्याउ उम्रिएको छ। यो च्याउले खाना कहाँबाट प्राप्त गर्छ? हो, त्यही चाहिँ सडेको कुहिएको रुखको चाहिँ वस्तुबाट चाहिँ यसले खाना प्राप्त गर्छ। भनेपछि यसको खानाको स्रोत भनेको त्यो कुहिएको काठ, कुहिएको पराल, सडे गलेको अरू वस्तुहरू, त्यसबाट चाहिँ खाना लिने रहेछ। यसले पनि हरियो बिरुवाले जस्तो पातमा आफै खाना बनाउने होइन रहेछ।
अघिकोले रगत चुसेको थियो, यसले चाहिँ अर्को चाहिँ ठुटाहरू कुहिएको सडी गलेको वस्तुबाट चाहिँ खाना प्राप्त गर्दो रहेछ। यस्तै उदाहरण हेर्दै जाउँ है। यहाँ हेर्नुहोस् त, यो के होला? यो चाहिँ भाइ बहिनीले अनुमान गर्नुभयो होला, यो हामीहरूले ब्रेड खान्छौँ नि, पाउरोटीहरू, यो चाहिँ 1-2 दिनसम्म बासी राख्यौँ, त्यसलाई भिजाएर राख्यौँ, प्लास्टिकले छोपेर राख्यौँ, हावा पस्यो भने अनि यसमा के निस्कन्छ? यस्तो ढुसी भन्छौँ हामी यसलाई, हो, यसलाई फन्जाई हो, यो एक प्रकारको ढुसी हो। यो पनि यो फन्जाईलाई हामी वनस्पति पनि होइन, प्राणी पनि होइन, छुट्टै जीवको रूपमा लिन्छौँ। हो, यो चाहिँ यस्तो सडी गलेको यस्तै चिजमा निस्कँदो रहेछ। यो च्याउ पनि, अघिको च्याउ पनि के हो? फन्जाई नै हो, एक प्रकारको ढुसी नै हो। भाइ बहिनीहरूले के सम्झनु होला भने यो ढुसीहरू, फन्जाईहरू धेरै फाइदाजनक पनि छन्। यिनीहरूबाट अघि हामी च्याउ हेऱ्यौँ नि, च्याउले त हामीहरूलाई के दिन्छ? पोषण हो, होइन, पौष्टिक वस्तु हो। अनि फन्जाई चाहिँ औषधिको रूपमा पनि प्रयोग गरिन्छ है। भने कुनै फन्जाईहरूले चाहिँ फङ्गस डिजिजहरू भन्छौँ नि, हो, रोग ल्याउँछ है, छालाका रोगहरू, केही रोगहरू ल्याउँछ। यो चाहिँ यो फन्जाई पनि अरूकै चाहिँ शरीरबाट खाना प्राप्त गरेर बाँच्ने रहेछ। यो पनि के हो? यो पनि परपोषित नै हो, होइन, अरूको शरीरबाट खाना लिने, अरूमा निर्भर रहने, आफै खाना नबनाउने है त। त्यस्तै अर्को हेर्नुहोस् त, यहाँ यो के होला? यो के भइरहेछ? यहाँ अनुमान गर्न सक्नुहुन्छ नि? हो, यो चाहिँ यो एउटा फलफुल है, सुन्तला होला, ज्यामिर जस्तो छ। हो, यो चाहिँ कुहियो, कुहिसकेपछि यस्तो चाहिँ ढुसी निस्कियो यसमा पनि। फलफुलहरू, तरकारीहरू यसरी चाहिँ बिग्रिसकेपछि, कुहिसकेपछि यस्तो आएको त देख्नु भएको छ नि? हो, यसलाई हामी भन्छौँ ढुसी भन्छौँ, यो फन्जाई हो। हो, यो चाहिँ एक प्रकारको लिभिङ बिइङ नै रहेछ, जीव नै रहेछ है। अघि मैले भने नि, यो चाहिँ वनस्पति पनि होइन, प्राणी पनि होइन, यो फङ्गस, फन्जाई अन्तर्गत राख्छौँ हामी यसलाई। हो, यसले चाहिँ खाना कहाँबाट लिन्छ? यही कुहिएको चाहिँ वस्तुबाट लिन्छ। त्यो कुहिएको वस्तुमा आश्रित छ, यो निर्भर छ। यो पनि परपोषित है। अहिलेसम्मको सम्झँदै हुनुहुन्छ नि है? अघिको चाहिँ लामखुट्टेदेखि लिएर, च्याउदेखि लिएर, ढुसीदेखि लिएर है, यिनीहरू। यहाँ हेर्नुहोस् त, के भइरहेछ यहाँ? हो, सर्पले भ्याकुतालाई खाइरहेको छ है। सर्पले पनि अरू चाहिँ जीवहरूमै निर्भर रहन्छ। यो भ्याकुता खाएर अनि यसबाट उसले चाहिँ शक्ति प्राप्त गर्दो रहेछ। यो पनि परपोषक। यहाँ हेर्नुहोस्, यो चाहिँ गिद्ध होला। यसले चाहिँ आफ्नो चाहिँ आहार केही चल्ला जस्तो छ, केही चाहिँ मारेर झुन्ड्याएर चाहिँ बोकिरहेको छ खानाको लागि। यो पनि अरूमै निर्भर छ, यो पनि परपोषित। चराले चाहिँ दाना खाइरहेको छ, चरा, यो पनि परपोषित। यी सबै हरिया वनस्पतिदेखि बाहेक अरू सबै के रहेछन्? परपोषित रहेछ। गाई हेर्नुहोस् त, गाईले पनि घाँस खाइरहेको छ, यो घाँसमा निर्भर छ, दानामा निर्भर छ। हो, यो पनि परपोषित, आफ्नो शरीरमा आफै खाना उत्पादन गर्न सक्दैन धेरै। अनि यो चाहिँ टाइगर है, हो, यसले के खान्छ नि? हो, अरू जीवित वस्तुहरूलाई मारेर खान्छ यसले, होइन, मासु मात्रै खान्छ। भनेपछि यो पूर्ण रूपमा अरू चाहिँ जीवहरूमा निर्भर छ। यो है, वनस्पतिमा पनि होइन, यो त जीवमा मात्रै निर्भर छ, अरूमै टोटल्ली निर्भर। यो पनि परपोषक रहेछ। यहाँ हेर्नु त, यो फलफुलहरू, तरकारीहरू हामी वनस्पतिबाट प्राप्त चाहिँ खानेकुराहरू खाइरहेका छौँ। हामी सबै मानिसहरू, सबै अरू जीवहरू के रहेछौँ? परपोषित रहेछौँ।
सबै परपोषितका उदाहरण हेर्नु त। हामीले खाइसके पछाडि यसलाई चाहिँ चपाउँछौँ, निल्छौँ, निलिसकेपछि पचाउँछौँ, पचाएर शरीरलाई आवश्यक पर्ने वस्तुहरू सोच्छौँ, अनि त्यो सोचिसकिसकेपछि नचाहिने वस्तुहरू जुन हुन्छन् तिनीहरूलाई निष्कासन गर्छौँ। यो प्रक्रियाबाट हामीहरू चाहिँ खानाबाट पोषण लिन्छौँ, शक्ति लिन्छौँ। अब मैले अहिलेसम्म यी जति पनि उदाहरणहरू देखाएँ नि भाइ बहिनीहरू, यी उदाहरणहरू सबै चाहिँ परपोषित पोषणका उदाहरणहरू हुन्, हेटेरोट्रफिक न्युट्रिसनका। अब यी सबै अहिलेसम्मका उदाहरणहरू हेर्दा भाइ बहिनीहरूले यो परपोषितहरू सबै एकै खालका रहेछन्, उही प्रकारका बाट चाहिँ पोषण प्राप्त गर्दा रहेछन् त? गर्दा रहेनछन्। कसैले चाहिँ अरूको शरीरमा बसेर चाहिँ खाना प्राप्त गर्दा रहेछन्, हो? कसैले चाहिँ सडे गलेको कुहिएकोबाट चाहिँ त्यहाँबाट उम्रदा रहेछन् अनि त्यही खानाको रूपमा प्राप्त गर्दा रहेछन्। कसैले अरू चाहिँ वनस्पति जीवहरूलाई खाँदा रहेछन्, पचाउँदा रहेछन्, चाहिने कुरा सोच्दा रहेछन्, अनि नचाहिने कुरा फेरि के गर्दा रहेछन्, फ्याँक्दा रहेछन्। भनेपछि अब यिनीहरू पनि परपोषित पोषण पनि एकै प्रकारको त रहेछ। स्वपोषित भनेको हामीहरूले त्यसलाई वर्गीकरण गरेका थिएनौँ। सबै हरिया वनस्पतिहरू जसले चाहिँ प्रकाश संश्लेषण क्रिया गर्छन् तिनीहरू स्वपोषित। अब त्यसो भए हामी यो परपोषित जीवहरूलाई वर्गीकरण गरौँ है त ल, अहिलेका उदाहरणहरूलाई। ल, परपोषित हेटेरोट्रपिक न्युट्रिसनलाई हामीहरू अघिका उदाहरणहरूको आधारमा 3 भागमा हेर्नुहोस् है, 3 भागमा वर्गीकरण गर्छौँ। पहिलो चाहिँ मृतपोजीवी पोषण, स्याप्रोफाइटिक न्युट्रिसन। यो भनेको चाहिँ जो चाहिँ अरू मरेका जीवहरूमा आश्रित रहन्छन् तिनीहरूमा भएको पोषण प्राप्त गरेर शक्ति लिन्छन्। जस्तै अघि मरेका जीवहरूमा, कुहिएको जीवहरूमा च्याउ सुकेको चाहिँ काठको ठुटामा, कुहिएको परालमा, गोबरमा उम्रन्छ नि मरेको जीवहरूमा। जस्तै अघि हामीले चाहिँ ढुसीहरू, फङ्गस, त्यो पनि मृतपोजीवी मरेका जीवजन्तुहरूबाट चाहिँ पोषण प्राप्त गर्ने। अर्को मरेको होइन, जीवितमै आश्रित रहने, जीवित नै जीवहरूमा आश्रय लिने। ल भन्नुहोस् त, जस्तै हो उडुस, जुम्रा, जुका, पेटमा जुका लाग्छ नि पेटमा, हैन? अघि बाहिरको जुका देखाएको थियो हामीले, हो त्यस्तालाई चाहिँ परजीवी। मृतपोजीवी भनेको चाहिँ मरेका जीवहरू, प्राणी तथा वनस्पतिहरूमा भएको पोषण लिएर जीवन निर्वाह गर्ने मृतपोजीवी। अघिका माथिको उदाहरणहरूमा च्याउ, हैन? अनि हामीहरूले चाहिँ त्यो ढुसी, हो, तिनीहरू च्याउ एक प्रकारको ढुसी नै हो। परजीवीहरू चाहिँ जीवितमै अन्य जीवित शरीरमा आश्रय लिने र त्यही जीवित शरीरको चाहिँ रगत लगायत अन्य वस्तुहरू लिएर जीवन निर्वाह गर्नेलाई परजीवी, प्यारासाइटिक भन्ने। अनि अर्को चाहिँ अब यो मृतपोजीवीमा हामी पर्छौँ? हामी त पर्दैनौँ। मरेका जीवजन्तुहरूमा आश्रित हुने त होइन हामीहरू, परजीवी पनि होइन। अरू जीवित वस्तुहरूबाट चाहिँ हामी के होला त भन्दा हामी चाहिँ अरू वस्तुहरूमा आश्रित हुने हो, आफै खाना नबनाउने हो, तर अरूले बनाएको खाना खाने, पचाउने, त्यसपछि आवश्यक शोषण गर्ने, लिने, अनावश्यकलाई फेरि निष्कासन गर्ने, त्यो खालको पाचन प्रणाली भएकाहरू जो जीवहरू छन् तिनीहरूलाई चाहिँ हामी प्राणी सदृश पोषण, होलोजोइक न्युट्रिसन
जस्तै अहिलेको उदाहरणमा गाई खान्छ, त्यो खाए जति सबै चाहिँ लिने हो होइन, चाहिने वस्तु लिन्छ होइन, शरीरमा मिलाउँछ, नचाहिने वस्तु फ्याँक्छ। बाघले पनि लिन्छ खाना, मासु लिन्छ, चाहिने शरीरलाई चाहिने जति सोच्छ, अरू चाहिँ फ्याँक्छ होइन। हो, यिनीहरू हामी लगायत गाई, बाख्रा, बाघ यिनीहरू चाहिँ होलोजोइक न्युट्रिसनमा। भनेपछि परपोषितलाई हामीहरूले के गर्यौँ, 3 भागमा विभाजन गर्यौँ। ल अब हामीहरू हेर्नुहोस् त भाइ बहिनीहरू, परपोषित पोषणमा छौँ आज हामी। परपोषित पोषणलाई हामीहरूले कति भागमा विभाजन गर्यौँ भन्नुहोस् है। परपोषित पोषण 3 भागमा। पहिलो चाहिँ मृतपोजीवी स्याप्रोफाइटिक है, अन्य मरेको जीवहरूमा निर्भर रहने। दोस्रो हामीहरूले के भनेको थियो, परजीवी प्यारासाइट, र अर्को के हो, प्राणी सदृश है। ल अब यो हेटेरोट्रपिकलाई हामीहरूले 3 भागमा विभाजन गर्यौँ। टिप्नुहोस् है भाइ बहिनीहरू पनि। ल अब यसपछि हामी यिनीहरूको यो 3वटा मृतपोजीवी, परजीवी र प्राणी सदृश यिनीहरूको बारेमा विस्तृतमा छलफल गर्न गइरहेका छौँ। आज हामी मृतपोजीवी पोषण र परजीवी पोषणको बारेमा छलफल गर्नेछौँ भाइ बहिनीहरू, र यो प्राणी सदृश पोषणको बारेमा अर्को पाठमा छलफल गर्नेछौँ है त। ल अब मृतपोजीवी पोषण के हो, स्याप्रोफाइटिक न्युट्रिसन, कस्ता जीवहरूमा यस्तो किसिमको पोषण हुन्छ। अघि हामीहरूले केही चर्चा त गरिसक्यौँ। उदाहरण भन्नुहोस् त ल मृतपोजीवीको। हो, मृतपोजीवी च्याउ हामीहरूले उदाहरण दियौँ। त्यसै गरेर ब्रेडहरूमा, पाउरोटीहरूमा, अनि बासी खानाहरूमा होइन, कुहिएका चाहिँ फलफुलहरूमा, तरकारीहरूमा, अनि ओसिलो ठाउँमा हामीहरूले चाहिँ कपडाहरू त्यस्तो राख्यौँ भने त्यसमा पनि सेतो ढुसी आउँछ। हो, यिनीहरू चाहिँ के हो, मृतपोजीवी पोषण हो। र यिनीहरूले चाहिँ हामीहरूले जस्तो खाना लिने, पचाउने होइन, चाहिने जति सोच्ने, नचाहिने फ्याँक्ने यस्तो गर्दैनन्। मुख्य मृतपोजीवी पोषणमा हुने एउटा मुख्य विशेषता भाइ बहिनीहरूले सम्झनुपर्ने, यिनीहरूमा चाहिँ डाइजेसन जुन पाचन क्रिया हो यो यिनीहरूको शरीरभित्र हुँदैन। प्राणी सदृशमा हुने रहेछ, अरूमा मृतपोजीवीमा पाचन प्रक्रिया हुँदैन। यिनीहरूको पाचन प्रक्रिया शरीर बाहिरै हुन्छ, अथवा अरू मरेका जीवहरूमा जो पचिसकेको खानेकुरा हो, पोषण हो, त्यही यिनीहरूले डाइरेक्ट लिन्छन्। त्यसैले यिनीहरूलाई मृतपोजीवी भन्छौँ। सम्झनु भएको छ? यहाँ हेर्नुहोस् त ल, जस्तै अब ढलेको रुख सुकेको छ, हामी त यो मरेको होइन, जो जिउँदो छ भने पनि त्यो चाहिँ भित्र सुकेको, त्यसमा चाहिँ केही चाहिँ कुहिएको, सडे गलेको भाग छ भने त्यसमा के उम्रन्छ, च्याउहरू उम्रन्छन्। अघि हामीले चित्र हेऱ्यौँ होइन, देख्नु भएको छ नि। हो, त्यो च्याउ मृतपोजीवी हो। अनि हामीहरूले च्याउ चाहिँ खेती गरेको पनि देख्नु भयो होला। केमा गर्छौँ? च्याउ चाहिँ पराल हो, अनि काठको ठुटामा, त्यस्तै गरेर गोबर चाहिँ बाट चाहिँ त्यसमा च्याउ उम्रिएको हो, त्यो मृतपोजीवी रहेछ च्याउ। त्यस्तै धेरै बासिरहेको दही होइन, दही बासिरह्यो अनि सेतो चाहिँ बाहिर निस्कन्छ। अचार राख्ने चलन हुन्छ नि, अचार बट्टामा, त्यसमा चाहिँ हावा पस्यो अनि त्यसमा चाहिँ चाहिने जति चाहिँ
तेल पुगेन हैन भनेदेखि अनि त्यसमा सेतो माथिबाट चाहिँ निस्केको हुन्छ। देख्नु भएको छ नि? हो, फलफुलहरू कुहियो हैन, बिग्रियो अनि केही समय राख्यो भने त्यसमा पनि ढुसी पलाएर आउँछ। हो, यिनीहरू चाहिँ कुहिएको फलफुल भनेको मरेको जीव हैन, बोटबाट निस्किसकेको। कुहिएको काठ, कुहिएको पराल, तिनीहरूमा भएको पोषण प्राप्त गरेर मृतपोजीवी। जस्तै यहाँ हेर्नुहोस् त यो च्याउ, त्यस्तै यसमा हेर्नुहोस् त अघि हामीले ब्रेड, यो चाहिँ हामी यसको प्रयोग हामी आफै पनि गर्न सक्छौँ भाइ बहिनीहरू। ब्रेड लिने अनि त्यसमा चाहिँ केही अलिअलि भिजाउने अनि त्यसलाई चाहिँ अलिअलि प्लास्टिकले छोपेर 1-2 दिनसम्म राखियो भने यी यस्तो खालको चाहिँ ढुसी निस्कन्छ, हो, फङ्गस निस्कन्छ। यसले खानेकुरा कहाँबाट लिँदो रहेछ? यही चाहिँ ब्रेडबाट लिँदो रहेछ। यो च्याउले कहाँबाट लिँदो रहेछ? त्यही सुकेको चाहिँ कुहिएको काठबाट लिँदो रहेछ। यसमा पनि त्यही हो अघि हामीले हेरेको। यिनीहरू मृतपोजीवी जीवहरूका उदाहरण है। यहाँ हेर्नुहोस् त, यी कुनै यो ब्याक्टेरिया हो, यो ब्याक्टेरियाहरू कुनै पनि यिनीहरूले पनि अस्ति हामीहरूले चाहिँ डिकम्पोजर, विच्छेदक भनेको थियो नि, यिनीहरूले चाहिँ मरिसकिसके पछाडि जीवहरूलाई कुहाउने, सडाउने अनि फेरि माटोमा मिलाउने काम गर्ने यो ब्याक्टेरियाहरू, ढुसीहरू मृतपोजीवीको उदाहरण है। ल, अब त्यसो भए कस्तोलाई हामी मृतपोजीवी भन्ने रहेछौँ त भन्दा, हेर्नुहोस् त, मृत जीव, मरेको जीवको, जीव भन्नाले बिरुवा पनि हुनसक्छ, जनावर पनि हुनसक्छ, शरीरबाट आफ्नो खाना प्राप्त गर्ने, जस्तै च्याउ, ढुसी, केही ब्याक्टेरिया अघि हामीले देख्यौँ नि, आदि चाहिँ मृतपोजीवी हुन्। अनि यिनीहरूमा हरितकण हुँदैन, त्यसैले आफ्नो खाना आफै बनाउन सक्दैनन्। यिनीहरूमा पाचन प्रक्रिया पनि हुँदैन। अरू मरेका जीवहरूले पचाएको खाना चाहिँ लिएर आफ्नो जीविका चलाउँछन्, शक्ति लिन्छन्। ल, अब हामीहरूले मृतपोजीवी यसको बारेमा छलफल गरिसक्यौँ। अब हामी लागौँ परजीवी पोषण, दोस्रो है त। परजीवी पोषण कस्तोलाई परजीवी पोषण भन्ने त? अघि हामीले उदाहरण हेऱ्यौँ नि केही, भन्नुहोस् त उदाहरण। हो, जुम्रा अघि भनेको थियो। जुम्रा चाहिँ अरूको शरीरमा बस्ने, त्यहीँबाट खाना प्राप्त गर्ने अनि शक्ति लिने र जीवन निर्वाह गर्ने है। यिनीहरूले चाहिँ अरूको शरीर कस्तो? मरेको जीवमा होइन, मरेकोमा होइन, जीवित नै, जीवित अन्य शरीरहरूमा निर्भर रहने। जस्तै अघि हेरेको हेर्नुहोस् त, यो लामखुट्टे होइन, त्यस्तै यो के होला? जुम्रा, यहाँभित्र हेर्नुहोस् न, रगत चुसिरहेको छ, हो, जीवितको शरीरमा आश्रय। यो के होला? उडुस, बेडबग है, उडुस। यसले पनि अरूबाटै खाना लिने हो। यो नि हो, ठिक भन्नुभयो, उपियाँ, फ्ली है, उपियाँ, यसले पनि अरू जीवित वस्तुहरूमै आश्रय लिन्छ। यी सबै परजीवी हुन्। यो नि हेर्नुहोस् त, हातमा लिएको छ, के होला नि? यो जुका, राउन्डवर्म। यो चाहिँ बाहिरबाट चाहिँ त्यो टोकेर शरीर चुसेर रगत चुस्नेलाई चाहिँ त्यो पनि जुगानी भन्छौँ, त्यो चाहिँ लिच हो। यो चाहिँ राउन्डवर्म, यो चाहिँ भित्र, अघिको शरीर बाहिरबाट, यो चाहिँ शरीर भित्र हुने, भित्र बस्ने होइन। पेटमा जुका पर्यो भन्छ नि होइन, हो यो। अनि यो चाहिँ पिनवर्म, चूर्ना भन्छ है। यो पनि अरूको चाहिँ शरीरबाटै रगत चुसेर जीवन निर्वाह गर्ने चूर्ना। यिनीहरू सबै परजीवी हुन्। त्यसो भए अब यसलाई हामी परिभाषित गरौँ न त। के हो त परजीवी भनेको? केही जीवहरू अन्य जीवित जीवहरूको शरीरमा रहेर आफ्नो जीवनयापन गर्छन्। अघि हामीले उदाहरण हेऱ्यौँ नि, हो, ती जीवहरू अन्य जीवित वस्तुहरूको शरीरमा रहेर जीवनयापन गर्ने हो। त्यस्तालाई हामी प्यारासाइट, परजीवी भन्ने। उदाहरण भन्नुहोस् त ल, 2-4वटा उदाहरण। हो, अघि हेरेकै छ, जुम्रा, उडुस, उपियाँ,
किर्ना हो, यिनीहरू चाहिँ यहाँ हेर्नुहोस् त जुका परजीवीका उदाहरण। अब मृतपोजीवी र परजीवी मा हामी फरक छुट्याउन सक्छौं है त। अब परजीवी पनि दुई प्रकारका रहेछन्, एकै प्रकारका त रहेनछन्। परजीवीहरूको एक दुईवटा उदाहरण हेरौँ है त। यहाँ हेर्नुहोस् त, कुनै कुनै परजीवीहरू अघि हेरौँ, जस्तै जुम्रा शरीर बाहिरबाट कि भित्रबाट चुस्ने। गुड, ठिक भन्नु, शरीर बाहिर। अर्को उदाहरण भन्नुहोस् त। हो, उडुस। उडुस पनि शरीर बाहिरबाट रगत चुस्ने। किर्ना, त्यसले पनि बाहिरबाट रगत चुस्ने। शरीर अन्य जीवित जीवहरूको शरीर बाहिरबाट रगत चुस्ने अथवा बाहिर आश्रय लिएर जीवन निर्वाह गर्नेहरूलाई बाह्य परजीवी, इक्टोप्यारासाइट्स भन्ने। अर्को अब भाइ बहिनीहरू अनुमान गर्नुहोस् त, अर्को परजीवी के होला? दोस्रो प्रकारको परजीवी। गुड, ठिक भन्नुभयो, सही अनुमान गर्नुभयो। हो, भित्री परजीवी। एउटा बाहिर भएपछि शरीरभित्र पनि हुँदो रहेछन् नि त परजीवीहरू, होइन? अघि हामीले देखाइसक्यौँ। के उदाहरण पनि भन्नुहोस् त ल भित्री परजीवीको। हो, भित्री परजीवी जुका, चूर्ना हो, प्लाज्मोडियमहरू, होइन? शरीरभित्र बसेर चाहिँ नि रोग ल्याउने, होइन? अङ्कुशे जुकाहरू भयो, टेपवर्महरू भयो, होइन? हो, अनि अर्को चाहिँ नाम्ले किराहरू भयो, होइन? यिनीहरू चाहिँ शरीरभित्र आश्रय लिएर, जीवित शरीर जीवहरूको शरीरभित्र आश्रय लिनेहरू भित्री परजीवी। अनि जीवित जीवहरूको बाहिर चाहिँ आश्रय लिने र त्यहीबाट खाना प्राप्त गरेर शक्ति प्राप्त गर्नेहरू बाह्य परजीवी। इक्टोप्यारासाइट, इन्डोप्यारासाइट, दुई किसिमको। अब यिनीहरूलाई परिभाषित गरौँ है त। बाह्य परजीवी भनेको के रहेछ? जुम्रा, उपियाँ, है, यो लाइस, फ्ली, बेडबग, होइन? त्यस्तै यो बाहिर बाह्यको चाहिँ यो जुका चाहिँ यो बाहिरबाट रगत चुस्ने जुका है। हो, शरीर बाहिरबाट हो। जस्ता जीवले अन्य जनावरको रगत चुसेर जीवनयापन गर्छन् बाहिरबाट। हो, भित्र शरीर भित्र रहेर होइन, बाहिर रहेर है। यसरी सजीवलाई बाहिरबाट चुसेर खाने भएकोले यिनलाई बाहिरी प्यारासाइट भनिन्छ। यिनको उदाहरण यहाँ माथि हामीले गरिसक्यौँ। अब यस्तै अन्य बाह्य परजीवीहरू के हुन सक्छन् त? भाइ बहिनीहरूले थप उदाहरणहरू खोजेर अनि त्यसको सूची बनाउनु होला है। त्यस्तै अर्को भित्री परजीवी। भित्री परजीवीमा अघि हामीहरूले सजीवहरूको चाहिँ भित्र बसेर जीवनयापन गर्ने, त्यही भित्रबाट खाना प्राप्त गर्ने। जस्तै प्लाज्मोडियम, यो प्लाज्मोडियम प्यारासाइट, यो मलेरिया औलो रोग भन्ने सुनेछ नि भाइ बहिनीहरू? हो, यो मलेरिया ल्याउने कीटाणु हो। यो एककोशीय जीव हो, हाम्रो आँखाले देख्न नसकिने हो। यो प्लाज्मोडियम हाम्रो शरीरभित्र, हाम्रो चाहिँ रगतमा चाहिँ पस्यो भने त्यसबाट मलेरिया रोग लाग्छ। त्यस्तै चूर्ना, जुका, यो जुका चाहिँ एस्कारिस भनेको चाहिँ यो शरीरभित्र चाहिँ पेटमा पाइने जुका भयो। अहिको लिच चाहिँ बाहिरबाट लाग्ने, त्यसमा कन्फ्युज नहुनु होला। आदि जीवहरू सजीवको शरीरभित्र रहेर खाना प्राप्त गर्छन्, त्यसैले यिनीहरूलाई के भन्ने? इन्डोप्यारासाइट भन्ने। ल, अब भाइ बहिनीहरू हामीहरूले आज के छलफल गर्यौँ त भने परपोषित अन्तर्गत परपोषित अन्य जीवहरूमा आश्रित रहने, निर्भर रहने खानाको लागि त्यस्ता जीवहरूलाई परपोषित तीन भागमा विभाजन गर्यौँ। पहिलो, मृतपोजीवी, अन्य मरेको जीवहरूमा रहेर त्यसबाट चाहिँ खाना प्राप्त गर्ने। यसको उदाहरण यहाँ हेर्नुहोस् त है, अघि हामीले छलफल गरेको मृतपोजीवीको उदाहरण। च्याउ, यो फलफुलमा ढुसी आएको। अब परजीवी
परजीवीलाई हामीहरूले कति भागमा विभाजन गर्यौं? कति भागमा? 2 भागमा हो, 2 भागमा है। ल यो 2 भागको म यहाँ देखाउँछु भाइ बहिनीहरूलाई। ल 2 भागमा हेर्नुहोस् त, यिनीहरू सबै के हुन्? मृतपोजीवी, स्याप्रोफाइटिक न्युट्रिसन। अनि परजीवीहरू कति भागमा? 2 भागमा, बाह्य परजीवी र भित्री परजीवी। अनि यिनीहरूको उदाहरणहरू हेर्नुहोस् त है, मैले केही उदाहरण, यो के हो? उडुस, यो जुका है, अनि यो चाहिँ शरीरभित्र लाग्ने जुका, अनि यो चूर्ना, यो चाहिँ भित्री परजीवी। अब यो प्राणी सदृशको बारेमा हामीहरूले आज परिचय गरौँ, यसको बारेमा हामी अर्को कक्षामा विस्तृत रूपमा छलफल गर्नेछौँ। आजलाई यति नै सक्रिय सहभागितामा को साथ कक्षामा प्रस्तुत हुनुभयो। धेरै धेरै धन्यवाद। आजलाई नमस्कार।